आजमिति 2081 साल मंसिर 2 गते आइतबार। अब सुन्नुहोस् विस्तारमा समाचार। धर्मका नाममा हुने राजनीतिलाई निषेध गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पुर्खाहरूले सृजना गरेको बौद्ध धर्म सम्बन्धी सम्पदाले पर्यटन प्रवर्धनमा उल्लेख्य योगदान दिएको भनाई। राजनीतिक स्थायित्वका लागि आन्दोलनको विकल्प नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी विभाजनबाट बनेका धेरै पार्टीहरू फेरि एकताबद्ध हुने। सरकारद्वारा राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान। नोबेल ब्याङ्क बन्यो 8 पटक सबैभन्दा बढी कर तिर्ने ब्याङ्क। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदै मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन पाइने। र लुम्बिनी लायन्स क्लबद्वारा सिद्धार्थ बैङ्क नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी हुने। जर्सी सार्वजनिक नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा एनपिएल मङ्सिर 15 पुस 6 गतेसम्म हुने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनैतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बौद्ध धर्मलाई राजनैतिक रूपमा दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताए। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताए। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको उनले प्रष्ट पारे। पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा, वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ। यसरी बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उच्चनीच होइन, मान्छेका कामका आधारमा उच्चनीच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादी विभाजनबाट बनेको धेरै पार्टीहरू फेरि एकताबद्ध हुने बताए। कतिपयसँग वार्ता भइरहेको र एकता गर्न हतार गरिरहेको तर कतिपयसँग कुराकानी चलिरहेको उनले बताए। तपाईँहरूले हामीलाई बाहिर पठाइदिनुभयो भनेको फेरि एकचोटि हामीलाई जनतातिर फर्केन पठाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। हामी जनतामै रमाउँछौँ। मैले भनेको छु, तपाईँहरूसँग मिलेर प्रधानमन्त्री हुनुभन्दा जनतासँग मिलेर जाँदा जो धेरै ठुलो प्रधानमन्त्री भए जस्तो महसुस हामीलाई भएको छ। त्यसकारण हामीलाई कहिलेकाहीँ भन्छन् सरकार छोड्न पर्नेको पीडा होला प्रचण्डको भनेर पनि चाहिँ आलोचना गर्ने गर्छन्। यथार्थ त्यो बिल्कुल होइन कमरेडहरू, तपाईँहरू ढुक्क हुनुहोला। हामी हिजो निकै ठुलो प्रतिबद्धता र सङ्कल्पले जनयुद्धमा हाम फालेको, जनयुद्धको तयारी गरेको पार्टी हो। हामीले जनयुद्धका धेरै आँधी हुरी बतासमा तिनको सामना गरेको पार्टी हो।
हामी जहिले पनि निरन्तरतामा क्रम भङ्ग गर्दै समाजलाई अग्रगति दिन नेतृत्व गरेको पार्टी हो। सरकारले राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80 सबैभन्दा बढी कर तिरेको करदातालाई राष्ट्रिय कर दिवस तथा कर सप्ताहको अवसरमा सम्मान गरिएको हो। अघिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गरे बापत श्रुति टेरर्सलाई पनि सम्मान गरिएको छ। वस्तु निर्यात कारोबार गर्ने कम्पनीतर्फ सबैभन्दा बढी आयकर डाबर नेपाल, सूचना प्रविधि सेवा निर्याततर्फ कोडावतार टेक, कृषि एवं पशुपन्छी क्षेत्रतर्फ बढी आयकर पतञ्जली आयुर्वेद, बैङ्क वित्तीय संस्था र बिमाको कारोबार गर्ने कम्पनीतर्फ नोबेल बैङ्क लिमिटेडलाई सबैभन्दा बढी आयकर तिर्ने कम्पनीका रूपमा सम्मान गरिएको हो। स्वास्थ्य तथा शैक्षिक संस्था मार्फत लुम्बिनी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल लिमिटेड, पर्यटन व्यवसाय मार्फत तारागाउँ रिजेन्सी होटल लिमिटेड, वस्तु व्यापार गर्ने कम्पनीमा भाटभटिनी सुपरमार्केट एन्ड डिपार्टमेन्टल स्टोरलाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरिएको छ। गत आर्थिक वर्षमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने कम्पनीतर्फ सिडिएस एन्ड क्लियरिङ लिमिटेड उत्कृष्ट करदाताको रूपमा सम्मानित भएको छ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारीको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेल अरियालले जानकारी दिए। सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको सूची प्रकाशन हुनेछ। उम्मेदवारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38 वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32 वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय छ र 6 वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता अरियालले जानकारी दिए। यही मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेदवारीको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन हुनेछ। सभामुख देवराज घिमिरेले खेल खेल्नका लागि मात्रै नभएर राष्ट्र स्वास्थ्य र प्रतिष्ठानका लागि महत्त्वपूर्ण भएको बताएका छन्। झापा क्षेत्र नम्बर 1 सांसद सचिवालय काठमाडौँ तथा नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 काठमाडौँ सम्पर्क समितिको आयोजनामा भएको प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको शनिबार उद्घाटन समारोहमा उनले सांसद विश्वप्रकाश शर्माले गरेको यो कार्य अत्यन्तै महत्त्वपूर्ण र रचनात्मक काम भएको बताउँदै खेलकुद क्षेत्रलाई राज्यले अझै पनि उचित स्थान दिन नसकेको बताए। खेल कुनै विधाको रूपमा नलिएको, खेलको महत्त्वलाई नबुझिएको, खेललाई ध्यान नदिइरहेको परिस्थितिबाट आज खेलाडीहरूले पाएका सम्मान, खेलाडीहरूलाई उत्साहित गर्न राज्यले गरेका केही सहयोग र खेलको व्यवसायको कुराले गर्दाखेरि पनि हिजोको तुलनामा राज्यलाई हामीले प्रशंसा गर्नुपर्छ र यसमा अरू अगाडि बढ्नको लागि हौसला र सहयोग प्रदान गर्नुपर्छ ताकि खेलाडीहरू खेलमा निष्पक्ष हिसाब लाग्न सकुन्, खेललाई आफ्नो विधाको रूपबाट लिन सकुन् र खेललाई हामीले खालि खेलको लागि मात्रै होइन, खेलले राष्ट्रलाई अगाडि बढाउनको लागि र खेलले स्वास्थ्यलाई अगाडि बढाउनको लागि, खेलले मित्रतालाई विकास गर्नको लागि महत्त्वपूर्ण योगदान गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्ने एउटा सुवर्ण बेला आइरहेको छ। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री एवं राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले रचनात्मक कार्यक्रम मार्फत झापाका सबैलाई जोड्ने प्रयास गरेको बारे प्रशंसा गरे। उनले सांसद शर्माले देशभर नै रचनात्मक काम गरेर जनताको मन जित्न गरेको प्रयास महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरे। गाउँपालिका 6 नाम्दुमा निर्माण भएको 33-11 केभीको विद्युत सब स्टेसन मङ्सिरभित्रै सञ्चालनमा आउने भएको छ।
निर्माण सम्पन्न भएर पनि स्थानीयको विवादका कारण सञ्चालनमा आउन नसके उक्त सब स्टेशन सुचारूका लागि शनिबार बैतेश्वर गाउँपालिका नेपाल विद्युत प्राधिकरण दोलखा वितरण केन्द्र र निर्माण कम्पनी ग्रिड सोलर एन्ड एनर्जी र स्थानीय बीच सहमति गरी 15 दिनभित्र उक्त सब स्टेशन सञ्चालन गर्न 11 केभी स्तर उन्नति गरी 33 केभी लाइनको लुप आउट गरेर बैतेश्वर क्षेत्रमा सुरक्षित विद्युत प्रवाहका लागि 33 केभीलाई विस्तार गर्न 16 विद्युतीय पोल गाड्ने सहमति भएको बैतेश्वर 6 नामदुका वडा अध्यक्ष अशोक तामाङले जानकारी दिए। शनिबार बिहान बैतेश्वर गाउँपालिका अध्यक्ष छवि लामा, उपाध्यक्ष कल्पना उप्रेती, वडा अध्यक्ष अशोक तामाङ, कमल अधिकारी, नेपाल विद्युत प्राधिकरण दोलखाकी इन्जिनियर समृद्धि भट्टराई लगायत स्थानीय बीच संयुक्त बैठकपछि सब स्टेशनको बाँकी निर्माण कार्य 15 दिनभित्र सक्ने निर्णय गरिएको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यहाँ सञ्चालित अखिल नेपाल फुटबल सङ्घ एन्फा एकेडेमीका खेलाडीलाई फुटबलको सामग्री वितरण गरेका छन्। धरान उपमहानगरपालिका 17 स्थित प्रदेश फुटबल सङ्घद्वारा आयोजित कार्यक्रममा खेलकुद हस्तान्तरण सामग्री वितरण गर्दै मुख्यमन्त्री कार्कीले खेलकुदले खेलाडीलाई मात्र नभई समग्र राज्यलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने बताए। मुख्यमन्त्री कार्कीले कार्यक्रममा एन्फा एकेडेमी धरानका 30 खेलाडीलाई जर्सी, जुत्ता, ट्र्याकसुट लगायत फुटबल सामग्री वितरण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले मुलुकको सर्वोपरि मानेर सरकारले काम गरिरहेको बताएका छन्। नेकपा एमाले सूर्य विनायक नगर कमिटीको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले निराशालाई चिर्दै सकारात्मक सोचको साथ विकास निर्माणको काममा तल्लीन भएको बताए। उनले भने नेकपा एमालेको नेतृत्वमा सरकार भए पनि एकल निर्णय र एजेन्डा बोकेर हिँड्न पाएको छैन, साझा एजेन्डामा सरकार सञ्चालन भइरहेको छ। राज्य र जनता मिलेर देश बनाउनु पर्नेमा जोड दिँदै उनले राजनैतिक स्थायित्व भएमा देशलाई समृद्धको मार्गमा डोर्याउन धेरै समय नलाग्ने बताए। त्यस अवसरमा नेकपा एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई, पोलिट ब्युरो सदस्य महेश बस्नेत, केन्द्रीय सदस्यहरू सोमप्रसाद मिश्र लगायतलाई एमालेको मिसन 2084 अभियानलाई सफल पार्न सबै नेता कार्यकर्ता एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। नौबास्ता औद्योगिक क्षेत्रमा प्राथमिकताका साथ पूर्वाधार निर्माण गर्न सरकार गम्भीर रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताएका छन्। बाँकी उद्योग वाणिज्य सङ्घले शनिबार आयोजना गरेको कार्यक्रममा उनले उद्योग क्षेत्रको विकासका लागि भौतिक पूर्वाधार पूर्व शर्त भएकाले तिनको निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताए। मन्त्री भण्डारीले केही ठुला र मझौला उद्योग बढ्दै गएको बताउँदै रुग्ण उद्योगको संरक्षण सरकारको दायित्व बताउँदै लगानी प्रवर्धन गर्न, विदेशी लगानी आकर्षित गर्न निजी क्षेत्रसँगको साझेदारीलाई जोड दिएको बताए। उनले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा केन्द्रित रहेर काम गरिरहेको बताए। दक्षिण पूर्वी अस्ट्रेलियाली सहरका बासिन्दाहरूलाई सम्भावित डढेलो बुश फायरको जोखिमका कारण बासस्थान खाली गर्न आदेश दिइएको छ। दक्षिण पूर्वी राज्य भिक्टोरियाका अधिकारीहरूले शनिबार अस्ट्रेलियाका पश्चिमी र दक्षिण पश्चिमी समुदायका लागि आपतकालीन चेतावनी जारी गरेका छन्। अधिकारीहरूले चेतावनीमा जोखिम न्यूनीकरणको सुरक्षित विकल्प निकासी भएको उल्लेख गर्दै अवस्था धेरै बिग्रन सक्ने र यही बसेमा आपतकालीन सेवा समेत प्रवाह गर्न नसक्ने तथा गम्भीर चोटपटक सहित मृत्युको जोखिम हुन सक्ने जनाएका छन्। मौसम विज्ञान विभागले शनिबार दक्षिणी र पूर्वी अस्ट्रेलियाका धेरै भागमा विनाशकारी आगलागीको खतरा रहेको पूर्वानुमान गरेको छ। लुम्बिनी लायन्स क्लबले सिद्धार्थ बैङ्क नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी हुने जर्सी सार्वजनिक गरेको छ। आनी छोइङ डोलमा क्लबका ब्रान्ड एम्बेसडर राजेश हमाल र टोलीका मार्की खेलाडी रोहित पौडेलले शनिबार लुम्बिनीको मायादेवी मन्दिरबाट जर्सी सार्वजनिक गरेका हुन्। लुम्बिनी प्रदेशको प्रतिनिधित्व हुने गरी र स्थानीय संस्कृति झल्कने गरी जर्सीको डिजाइन गरिएको छ। गाढा निलो रङको जर्सीमा सुनौलो रङको किनारा रहेको छ भने बायाँ भागमा आक्रामक अवतारको सिंहको टाउको प्रतीक रहेको बताइएको छ।
लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले लुम्बिनीवासीको भावना र लुम्बिनीको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई समेट्ने गरी जर्सीको डिजाइन गरेको बताए। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा एनपिएल मङ्सिर 15 पुस 6 गते हुँदैछ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।